नेपाल महिला संघ चुप बसेर रहन सक्दैन। तथापि देशव्यापी रूपमा आफ्नो सन्देश जाओस् र ती अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउन सजिलो होस् भन्ने मनसायका साथ अखिल नेपाल महिला संघ तपाईँहरूको बीचमा पुगेको छ। आज देशमा नेपाली जनताले जुन आशा र भरोसा गरेका थिए, ताकि सर्वा र श्रमजीवी वर्गको नेतृत्व गरेर सत्तामा पुगेका पार्टीहरूको दुई तिहाई बहुमत छ। योभन्दा पहिला हामीले सुन्ने गरेका थियौँ, कम्युनिस्टहरू आयो भने देशमा शान्ति सुव्यवस्था कायम हुन्छ, विकास हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ र वर्गविहीन समाजको निर्माण गर्ने दिशातिर समाज उन्मुख हुन्छ भनेर हामीले सुन्ने गरेका थियौँ। तर अहिले विडम्बना, नेपाली जनताले जुन आशा र भरोसाका साथ जनताले जुन भोट दिएर सत्तामा पुर्याए, यति मात्र होइन कि सत्ता मात्रै होइन दुई तिहाई बहुमत दिएर जुन सत्ता सुम्पे, त्यसको परिणाम अहिले नेपाली जनताले के पाएका छन् भन्दा भ्रष्टाचार, बलात्कार, हत्या, हामीले नेपाली जनताले अहिले तत्काल पाएको नासो भनेको त्यही हो। यदि हामीले यो बलात्कारीहरूलाई कारवाही गर्न नसक्ने, हत्यारालाई कारवाही गर्न नसक्ने देशको प्रशासनिक संयन्त्र यति कमजोर र फितलो किन हो भन्दा, नेपालको प्रशासन यति फितलो होइन, नेपालको यो शासन गर्ने जुन प्रणाली र जुन शासनमा बसेका माथिल्लो तहका या प्रशासन क्षेत्रका हुन् या शासकीय क्षेत्रका, उनीहरूको संरचना नभइकन अपराधी त्यसै लुकेको छैन। त्यो अपराधी आफैमा त्यो सुरक्षित किन हुन पुगेको छ भन्दा, जो प्रशासक जो जनताका संरक्षक हुन्, जसको नेतृत्व गरेका छन्, उनीहरूकै संरक्षणमा अपराधीहरूले यो अपराधहरू यो अपराध लुकेको छ। त्यसकारण यो निर्मला पन्तको हत्या, यो आफैमा यो नेपालको लागि र यो सत्तामा गएका जुन सत्तासीन पार्टी छन्, सरकार छ, उसलाई चुनौती भनेर आएको छ। गृह मन्त्रीले यो दुई महिना भइसक्यो, 72 दिन लागिसक्यो, मैले पनि अपराधीहरू कानुनको कठघरामा आउनको सट्टा केही पनि सुइँको पाइएको छैन। कहिले माइन्ड बिग्रेको मान्छेलाई उभ्याइन्छ, कहिले कुनै विद्यार्थीलाई उभ्याइन्छ, कहिले कसैलाई त्यसलाई झारो टार्ने काम गरिएको छ। जो मुख्य अपराधी हो त्यसलाई संरक्षण गरिएको छ। त्यसकारण यो अपराध किन लुकेको छ भन्दा, स्वयं अपराधी सत्ताको संरक्षणमा र सत्तामा रहेका जुन प्रशासकीय इकाइहरू छन्, जो प्रहरी प्रशासन छ, उसको नेतृत्वमा संरक्षित भएर बसेको छ। त्यसकारण यदि नैतिकता छ भने यो देशको गृह मन्त्रीसँग नेपाली जनतालाई जुन देखाउनु पर्ने नैतिकता छ र विश्व सामु देखाउनु छ भने यो गृह मन्त्रीले अहिले राजीनामा दिनुपर्छ। एउटा चेली बलात्कृत हुँदा, एउटा चेली हत्या हुँदा, उसको संरक्षणमा त्यो अपराधीहरूलाई जोगाएर बस्ने यो गृह मन्त्रीको कुनै पनि हैसियत छैन। त्यसकारण हामीले जति बेलासम्म यो सरकारका यी गलत नीतिहरूलाई मान्दै जान्छौँ, यी गलत प्रणालीलाई मान्दै जान्छौँ, त्यति बेलासम्म हामीले न्याय पाउने भन्ने कुरा हुँदैन। हामीले गलतलाई गलत, सहीलाई सही भन्न सक्यौँ भने हाम्रो देशको मात्र होइन विश्व सामु नेपालको एउटा उज्जवल भविष्य देखिन्छ। त्यहाँ नजिक हामी अहिले पनि हामीले एमालेलाई भोट हाल्यौँ, माओवादीलाई भोट हाल्यौँ, हाम्रो सरकार छ। यदि अपराधी लुकेको भए पनि हाम्रो पार्टीको विरोध हुन्छ भन्ने नाममा, सरकारको विरोध हुन्छ भन्ने नाममा हामीले भोट दिएकै आधारमा ती अपराधीलाई संरक्षण गर्ने हो भने, भोलि तपाईँ हाम्रा छोरी बुहारीहरू, तपाईँ हाम्रा आमा दिदी बहिनीहरू सुरक्षित हुने ठाउँ कहाँ छ? भोटकै आधारमा चुप लाग्ने हो सरकार, बहुमत दुई तिहाईको बलियो सरकार छ, यसलाई हामीले केही गर्न सक्दैनौँ भनेर हामी चुप लाग्यौँ भने भोलि यस्ता दिन आउन सक्छन्। हामी बाटोमा हिँड्न सक्ने छैनौँ, बजारमा हिँड्न सक्ने छैनौँ, एक्लै घरमा बस्न हिँड्न सक्ने छैनौँ, हाम्रा बच्चा बच्चीहरू स्कुलमा पठाउन सक्ने छैनौँ, हामी त्यति दर्दनाक अवस्थामा हामी पुग्नेछौँ। त्यसकारण यो अवस्था अन्त हामीले मुक्ति पाउनको निमित्त त्यो सरकारलाई सचेत गराउन सकेनौँ, अपराधीलाई कानुनी कठघरामा उभ्याएर त्यसलाई बढीभन्दा बढी सजाय दिन सकेनौँ भने यस्ता घटनाहरू दिन प्रतिदिन घट्दै जानेछन्। त्यसकारण हामीले राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा निर्मला हत्याकाण्ड भएको भोलिपल्टै अन्याय सदन छैटौँको केन्द्रीय समितिको नेतृत्वमा त्यही ठाउँमा हामीले विरोध कार्यक्रम गऱ्यौँ। देशव्यापी रूपमा त्यसका कार्यक्रमहरू भइराखेका छन्। अहिले पनि हामीले के भन्दै आइराखेका छौँ भने, यदि देशमा शासन प्रणाली गर्ने नेतृत्वको दीर्घकालीन सोच
सोच भएन भने जनताले सुख पाउन सक्दैन। मिठा मिठा भाषण गर्दैमा ठुल्ठुलो टिभी र नेट इन्टरनेटमा उनका भाषणहरू सुन्दैमा शासन व्यवस्था राम्रो हुँदैन। शासन व्यवस्था राम्रो हुनको लागि त्यो देशका जनताले शासनको अनुभूति गर्न पाउनुपर्छ, विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, महिलाहरूले सुरक्षित हुन पाउनुपर्छ, युवाहरूले आफूले बाँचुन् जेल बेलासम्म आफ्नो सुरक्षाको ग्यारेन्टी हुन पाउनुपर्छ अनि स्वास्थ्यको स्वास्थ्य शिक्षा लगायतका क्षेत्रमा जनताले अनुभूति गर्न पाउनु पर्ने हुन्छ। तर अहिले हामीले त्यो अनुभूति गर्न पाइराखेका छैनौँ, त्यो अनुभूति गर्न नेपाली जनताले पाइराखेका छैनन्। त्यस कारण हामी के भन्दैछौँ भन्दा यो अवस्था सिर्जना गर्नमा एकता शासकहरूको कमजोरी लापरवाहीपन अर्कोतिर हामी एउटा समाजमा जुन सम्बन्धमा सक्रिय रहेका छौँ जो शक्तिको सामु चुप बस्ने बानी ठुलो अगाडि ठुलो शक्ति देख्यौँ भने त्यसलाई हामीले केही गर्न सक्दैनौँ भनेर चुप बस्ने जुन बानीको विकास भएको छ यसले पनि अपराधहरू जुन सङ्गठित हुँदै अगाडि आइराखेका छन्। र अर्कोतिर अहिले देशमा महँगी बढेको छ, हामी दसैँ तिहार छठको मुखैमा उभिएका छौँ, केही दिनपछि हिन्दूहरूको मान चाड दसैँ सुरु हुँदैछ भने हामी अहिले बजारमा निस्क्यौँ भने हामीले हाम्रो बालबच्चालाई हाम्रो परिवारलाई हामीले सामान किन्न सक्ने अवस्था छैन, महँगी आकाशिएको छ। एउटा एक वर्ष अगाडि हामीले 100 रुपियाँ कर तिर्थ्यौँ भने त्यो कर अहिले हजारौँ पुगेको छ, हजार तिर्ने कर लाखौँ पुगेको छ, यो किन हो? हामीले लगाएका प्रत्येक सामानमा प्रत्येक चिजमा कर जोडिएर आएको छ, यो किन भन्दा अहिले हामीले योभन्दा पहिला एक वर्ष पहिला यो देशमा एउटा सरकार थियो, एउटा राज्य थियो, एउटा सरकार थियो, अहिले हामीले 8 सरकार पाल्नु परेको छ। 8 सरकार एउटा केन्द्रमा छ, 7 प्रदेशमा छ। त्यो प्रदेशको सरकारले के हेरेको छ? हामीले 7 सरकार संघीयताको नाममा तपाईँहरूलाई लागेको थियो राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा चित्रबहादुर केसीले देशव्यापी रूपमा यो देशमा संघीयता गलत छ, संघीयताले देश टुक्रिन्छ, जनता गरिब हुन्छन्, यहाँ द्वन्द सिर्जना हुन्छ भन्दा तपाईँ हामीले बताएनौ। हामीले गिरिजा प्रसाद कोइरालाको संगठन हेऱ्यौँ, हामीले केपी शर्मा ओलीको संगठन हेऱ्यौँ, हामीले कामरेड प्रचण्डको संगठन हेऱ्यौँ, राष्ट्रिय जनमोर्चाको नीति त ठिक छ, संगठन कम छ भन्यो। अहिले हामीले भोगेका छौँ ठुलो संगठन भएर सही विचार आउँदैन, ठुलो संगठन हुँदैन, सत्तामा जाँदैमा जनताको पक्षमा निर्णय हुन्छ भन्ने कुरा हाम्रा ती कपकल्पित भ्रमित कुरा हुन् भन्ने कुरा अहिले साबित भएको छ। ताकि संघीयताको कारणले गर्दा अहिले मधेसमा अस्ति भर्खरै असोज 3 हामीले नेपाली जनताले 1997 प्रजातन्त्रको आन्दोलन सुरु गर्दा 2007 आउँदा त्यसपछिका आन्दोलन हुँदै आउँदा संविधानबाट देशमा संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ भनेर आन्दोलन गर्यो। 65-63 आन्दोलन गर्दासम्म हामीले कहीँ कतै पनि यो देशमा सङ्घीय शासन प्रणाली हुनुपर्छ भनेर आन्दोलन गरेको कहीँ सुनेनौँ। यो चोर बाटोबाट नेपाली जनताको चाहना र नेपालको हितमा होइन, नेपालको चाहना र आवश्यकताले होइन, यो पराईहरूको यो विदेशीहरूको चाहनाबाट यो संघीयता नेपालमा जुन अन्तरिम संविधान 2063 संशोधन भएर भित्रिएको छ त्यसले आफ्नो रूप देखाउन सुरु गरिसक्यो। त्यसले रूप देखाउन सुरुमा नेपालमा जन्मेको आधारमा नागरिकता दिलाउने कुराबाट सुरु भयो। हामीले जन्मको आधारमा नागरिकता दिनु हुँदैन भन्दा 63 पछि 64 बिचमा एक वर्षमा 38 लाख विदेशीहरूलाई नेपाली नागरिक दियो, 38 लाख विदेशीले नेपाली नागरिकता पाए, त्यो 64 नागरिकता वितरण अभियानमा मात्रै एउटा अभियान हो। त्यसपछि 26 लाख नेपालीहरूले त्यसपछि पाए, 38 र 26 त्यो हुँदैछ। अर्को अब त्यो 63 पहिला नेपालमा जन्मेका सबैले नेपालको नागरिकता
विरोधको आधारमा नागरिकता पाउने भनेर विधेयक सरकारमा दर्ता भएको छ। अब यसले यो किन भन्दा नेपालमा हिजोदेखि नै जसरी सिक्किम भारतमा विलय भयो, भुटान भारतको हातमा नाचिराखेको छ। नेपाल त विश्वको एउटा मात्रै मुलुक हो जो कसैको पनि पराधीन हुन परेन, कसैको उपनिवेश हुनु भएन। अब यो देशलाई टुक्र्याउनको निमित्त अथवा यो देशलाई असफल बनाउनको निमित्त सबैभन्दा सजिलो हतियार के हुन्छ भन्दा नेपालमै नेपालीलाई अल्पमतमा पारिदिने हो भने योभन्दा सजिलो केही पनि हुँदैन। अब नेपालमै नेपालीलाई अल्पमतमा पार्ने तरिका के हो भन्दा नागरिकतालाई खुकुर बनाउन, नेपालमा जन्मेको आधारमा नागरिकतालाई वंशजको आधारमा रूपान्तरण गर्न बित्तिकै त्यो हिजो ससुराला आएको दिदीको घरमा आएको भान्जा भिन्न, हिजो व्यापार गर्न बिहान व्यापार गर्न नेपाल प्रवेश गरे बेलुका आफ्नो घरमा जाने ती सबैले नेपाली नागरिकता पाउने भए। हिजो मात्रै एउटा मिडियामा कुरा सार्वजनिक भयो, एकजना आफ्नो सालोलाई मलाई जिल्ला ठ्याक्कै थाहा सप्तरी सिराहातिर नै हो, आफ्नो सालोलाई नेपाली नागरिकता बनाउनको लागि भिना र दिदी र एकजना अर्को तिनजनाले सनाकत गरे नागरिकता पाउने। ऊ भारतको नागरिकता बोकेर आएको मान्छेलाई त्यो तिनजना आफ्नो सालोलाई छोरो बनाएर नागरिकता बनाउन गएको त्यहाँ प्रशासनले सुईको पाएर उसलाई जेलमा हालेको छ हिजो मात्रै। भने यस्ता घटनाहरू दिन प्रतिदिन कति आएका, तिनजनाले सनाकत गर्न बित्तै हामी नेपाली नागरिकता पाउने, एउटा चक्लेटको भावमा हाम्रो नागरिकता वितरण हुन्छ भने हामी कति गौरवान्वित नागरिक बन्न सक्छौँ, एउटा बिस्कुटको भावमा एउटा कौडीको भावमा हाम्रो नागरिकता बिक्री गर्ने कानुन तिनै हिजो शक्तिशाली सङ्गठन भनेका पार्टीको सरकारले बनाउँदैछ। अब हामीले सोच्ने बेला भयो कि भएन भन्दा अब सोच्न पर्छ। अब एकातिर नागरिकताबाट नेपालमा विदेशीहरूको बहुमत बनाउने र त्यसपछि अहिले हिमाल पहाड र तराईले टुक्र्याएर सुरुमा यो संघीयताबाट देश टुक्र्याउनको लागि आधार क्षेत्र भनेर प्रदेश नम्बर 2 बनाइएको छ, त्यो आधार क्षेत्र हो, देश टुक्र्याउनको लागि बनाइएको आधार क्षेत्र जहाँ 8 जिल्ला छन्, जो हिमाल पहाडबाट अलग गरिएको छ र त्यहाँ जो आदिवासी जहाँ पहिलेदेखि बसेका नेपाली मधेसी मूलका हाम्रा नेपाली दाजुभाइ छन् ऊ अहिले बोल्न सक्दैनन्, जहाँ मुस्लिम छन् जहाँ अन्य जाति भाषाका छन् त्यहाँ बोल्न सक्दैनन्, त्यहाँ त कोही रोचन भन्दा जो भारतबाट ससुराल आएका जो यो कोशी ब्यारेज बनाउँदाखेरि भित्रिएका राजेन्द्र महतोको देशलाई टुक्र्याउनको निमित्त मधेश 2 नम्बर प्रदेश टुक्र्याउनेहरूको आधार क्षेत्र बनेको छ। त्यो अस्ति भर्खरै असोज 3 गते मधेश नेपाल नै हो भनेर नारा लाग्यो, मधेश स्वतन्त्र देश हो भनेर नारा लाग्यो, तर प्रशासन टुलुटुलु हेरेर बस्यो, त्यहाँ कोही राष्ट्रवादी निक्लिएन, सरकार छैन, त्यहाँ सरकारका कुनै इकाइ छैनन्, त्यहाँ छन् त सबै रमिते हेर्ने छन्, त्यहाँ छन् त देश टुक्र्याउनेहरूले नेपाल मधेस होइन भनेको छ ताली पिड्ने सरकारका प्रहरीहरू सेनाहरू जनप्रतिनिधिहरू संविधान दिवस मनाइराखेका छन् तर देश टुक्र्याउनेको विरुद्ध बोल्दैन। हामी त्यस्ता ती के भन्ने क्षमताहीन मस्तिष्कमा कुनै पनि क्षमता नभएका शासकहरूका आर्जित शासित जनता भएर बाँच्न अहिले बाध्य भएका छौँ। त्यसकारण यो देश टुक्र्याउनबाट बचाउनको निमित्त यो सङ्घीयता जति बेलासम्म रहन्छ त्यति बेलासम्म देश रहने छैन, त्यसकारण सङ्घीयताको खारेजी बिना न मधेस नेपालमा रहन्छ, न हिमाल, न पहाड, न तराई नेपाल सिङ्गलो रहने छैन। त्यसकारण अबको आवश्यक
आवश्यकता पार्टी होइन राष्ट्र हो देश हो देश रह्यो भने नेपाल भयो भने भोलि काङ्ग्रेस पनि रहला नेपाल भयो भने भोलि बसाल राष्ट्रिय जनमोर्चा रहला के माले माले कम्युनिस्ट अन्य पार्टी रहला त्यसै रहेन भने घर से भी गया ग्रास से भी गया सरकार पनि गयो देश पनि गयो जनता पनि गयो हामीसँग के रहन्छ त्यसकारण अब हामी चुप लागेर होइन अब हामी लाखौँ जनता देश बचाउने दिशामा उठ्नुपर्ने जरुरी छ हामी सङ्घर्ष गर्नुपर्ने जरुरी छ यो देशमा सङ्घीयताको खारेजी नगरिकन त्यसको ठाउँमा हामीले विकल्प सहित बनेका छौँ जनतालाई हामीले हिजोको जस्तो राजाको पालामा जो निरङ्कुश एकात्म शासन व्यवस्था थियो त्यो होइन केन्द्रीकृत एकात्म शासन व्यवस्था होइन त्यसको ठाउँमा विकेन्द्रीकरणको आधारमा स्थानीय स्वायत्त शासन सहितको एकात्म प्रणालीले नै नेपालको हित गर्न सक्छ हामीले यी प्रदेश बनाउन सक्छौँ तर त्यहाँ छुट्टै व्यवस्थापिका त्यहाँ छुट्टै सरकारको आवश्यकता पर्दैन त्यहाँ त्यो स्थानीय तह र केन्द्रको समन्वयको लागि एउटा इकाइ निर्माण गर्न सक्छौँ त्यो इकाइ भनेको प्रदेशको रूपमा रहन सक्छ जस्तै बेलायतमा छ चिनमा छ क्रान्तिकारी हुनलाई संघीयता चाहिँदैन चिनमा जनवादी व्यवस्था आएको थियो तर संघीयता थिएन